हेलो एन्ड वाट्सअप गाइज गुड मर्निङ एन्ड नमस्ते दिस इज युर आदित्य हजुरहरू क्यानभास नेपालमा चाहिँ मलाई हेर्दै हुनुहुन्छ। हिजो आज युनाइटेड किङडमदेखि भ्लगहरू आउँदैछन्। म आज लन्डनमा छु र पछिल्लो समय लन्डनमा स्टुडेन्टहरूले ड्राइभिङ लाइसेन्स निकाल्ने क्रम चाहिँ जारी छ। कतिले म्यानुअल ड्राइभिङ सिक्दै हुनुहुन्छ, कतिले अटोमेटिक सिक्दै हुनुहुन्छ र कति चाहिँ कसरी थ्योरी टेस्ट पास गर्ने भनेर चाहिँ स्ट्रगल गरिरहनु भएको छ। र आजको भिडियोमा मैले यो ड्राइभिङ चाहिँ म्यानुअल गर्ने कि अटोमेटिक र थ्योरी टेस्टलाई कसरी इजी वेमा मैले जसरी विदाउट एप्लिकेसन 50मा 48 ल्याएर पास गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। सो दिस भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन वाच गर्नु होला। अलिकति इङ्ग्लिस त मिसाउनै पऱ्यो युके आइसकेपछि होइन। एनिवेज गाइज, आज चाहिँ म अटोमेटिकको क्लास लिन जाँदैछु र वाइ अटोमेटिक वाइ नट म्यानुअल भन्ने कुरा पनि मैले यो भिडियोमा भन्छु र हाउ टु पास थ्योरी टेस्ट इजिली पनि भन्छु। किप वाचिङ टिल द इन्ड। अहिलेलाई चाहिँ ढिला नगरिकन म ड्राइभिङ सिक्न जाँदैछु। लेट्स गो। सो गाइज, दिस इज युकेको मौसम र आज चाहिँ धुम्म बादल लागेको छ, तर बाहिर राम्रै छ, रमाइलो छ। र बिफोर द्याट अलिकति थ्योरी टेस्टको कुरा गरौँ। सो थ्योरी टेस्टको लागि चाहिँ मैले विदाउट एप्लिकेसन गुगलबाट पढेर नै पास गरेको थिएँ। मतलब एउटा एप्लिकेसन चाहिँ थियो, तर एकदम फ्रीको एप्लिकेसन होइन, नकिनिकन चाहिँ मान्छेले पास गर्दैन नि त। सो त्यसको लागि चाहिँ हजुरहरूले स्क्रिनमा देखेको चाहिँ एप्लिकेसन डाउनलोड गर्नुहोस् र डेली प्र्याक्टिस गर्नुहोस्। मैले चाहिँ एकदम रेगुलर प्र्याक्टिस गर्थेँ र जुन क्वेसन चाहिँ गाह्रो लाग्छ त्यसलाई चाहिँ फेभरेटमा राख्न मिल्छ। त्यसै गरी चाहिँ प्र्याक्टिस गर्दै गयो भने चाहिँ 10 दिनमा चाहिँ थ्योरी टेस्ट कम्प्लिट हुन्छ। बिहान 2-3 वटा टेस्ट, बेलुका 2-3 वटा टेस्ट गर्नुहोस्। त्यति भयो भने चाहिँ हजुरले थ्योरी टेस्ट एकदम इजिली पास गर्नुहुन्छ। पास हुनु भएन भने चाहिँ बरु मलाई भन्नु होला है। र हाजर पर्सेप्सनको लागि चाहिँ अलिकति मेहनत गर्नु होला। मलाई चाहिँ ड्राइभिङ इन्स्ट्रक्टरले कल गर्नुभएको थियो, आइपुग्नु भयो अरे र आज फर्स्ट टाइम चाहिँ उहाँसँग हो मैले गर्न लागेको। यसभन्दा अगाडि मैले म्यानुअल गरिरहेको थिएँ। मैले म्यानुअलबाट चाहिँ अटोमेटिकमा सिफ्ट भएँ। त्यसको रिजन चाहिँ गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। हजुरहरूले पनि अटोमेटिक सिक्ने कि म्यानुअल सिक्ने भनेर डिसाइड गर्न त्यस्तो गाह्रो चाहिँ छैन गाइजहरू। अटोमेटिक भेहिकलमा ब्रेक र ग्यास पेडलको मात्रै काम हुन्छ भने म्यानुअल भेहिकलमा चाहिँ ब्रेक, क्लच, गियर बक्स र ग्यास पेडल 4वटा चिजको काम हुन्छ। त्यसको साथसाथै स्टियरिङ, साइड लाइट, ग्लास, मिरर त्यो त सबै एउटै हो अटो र म्यानुअलमा। यदि हजुरहरूलाई इन्स्ट्यान्ट लाइसेन्स चाहिएको छ भने चाहिँ गो फर अटोमेटिक। र होइन अलिक टाइम पनि दिन्छु, मसँग अहिलेलाई सिक्नलाई पनि समय छ, पैसा पनि छ जस्तो लाग्छ भने चाहिँ गो फर म्यानुअल कार। अब चाहिँ भोक लाग्यो गाइजहरू। सो नाउ इट्स टाइम फर खाजा, स्न्याक्समा चाहिँ मैले रामेन चाउचाउ बनाएर खाँदैछु। लेट्स कुक रामेन चाउचाउ इन हेल्दिएस्ट वे। गाइजहरू, गाडीको बारेमा प्रो नभए पनि म खाजा बनाउन, खाना बनाउन चाहिँ प्रो नै हो। त्यही भएर मैले रामेन चाउचाउ, सिन रामेन पकाउन पऱ्यो भनेर अनसिन तरिकाले एकदम नयाँ स्टाइलमा पकाउँछु भनेर गाजर खुर्कीवरी अनि बुरोकाउली, त्यसपछि गएर रामेन चाउचाउ अनि गाजर च्याट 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 सेफ स्टाइलमा काटेँ। हुन त मैले आजसम्म सेफ भएर रेस्टुरेन्टमा काम गरेको छैन, त्यही पनि काटेँ गाइजहरू होइन। त्यसपछि टमाटर पनि काटेँ अनि त्यसपछि धनियाँ पनि काटेँ। भिडियोमा जे आउँछ त्यही त्यही बोल्नुपर्छ क्या भोइस ओभर गर्दा। अनि त्यसपछि भिडियो खिचेँ मैले काटेर थुपारेको चिजको। त्यसपछि छिमेकीको फ्राइङ प्यान बसालेर अनि सुरुमा चाहिँ यी के जाति हालेँ, यी के हुन् सेता। त्यसपछि मैले बुरोकाउली हालेँ अनि त्यसपछि एकछिन चलाएँ अनि त्यसपछि मैले ती भेजिटेबलहरू हालेँ अनि एकछिनमा अनि त्यसपछि टमाटर हालेँ गाइजहरू अनि बेसार पनि हालेछु। ती देख्नुभयो नि होइन। त्यसपछि त्यो सिन रामेनमा हुन्छ नि त्यो सुकाएको हो, त्यो पनि हालेँ, ड्राई भेजिटेबलहरू। त्यसपछि पानी पनि हालिसकेको छु। फेरि ढिलो भयो यार, अघि नै भन्नुपर्ने, अघि नै हालेँ पानी। त्यसपछि मैले गाजर हालेँ अनि सुप हालेँ। सुप हालेर एकछिन उमालेँ अनि सुप केटाकेटीमा हातमा राखेर चाटिन्थ्यो, अब ठुलो भइएछ यत्तिकै प्लास्टिकैबाट चाटेँ। त्यसपछि चाउचाउ 2 फक्लेटा पारेर हालेँ र चाउचाउ खाँदा पिँधको अलिकति फुक्लो चाउचाउ खाने त बानी नै हो। त्यो खाइवरी चाहिँ गाइजहरू मैले एकछिन पकाउन छोडिदिएँ चाउचाउलाई। त्यसपछि चाउचाउलाई ड्याम्म भाँडामा खनाएर अनि किम्ची हुन्छ नि, किम्ची खासमा यो गुन्द्रुक जस्तै हो होइन, आलो बन्दा कि के जातिलाई चाहिँ सडाएर चाहिँ बनाएको चिज हो। त्यही पनि अब किम्ची मिठो हुन्छ चाउचाउसित। नेपाली पसलबाट किम्ची लिएर आएको थिएँ। त्यो किम्ची अनि सीविड भनेको समुद्री गाँजा पनि हालेर अनि मैले चाउचाउ खान थालेँ। अनि यसरी खाएको भिडियो चाइनिजहरूको हेर्दा चाहिँ साह्रै चाउचाउ खामखाम हुन्थ्यो, तर अब म नेपालीको हेर्दा के खामखाम हुने हो होइन त गाइजहरू। त्यही पनि हेर्नु होला, यही हो। र च्यानललाई सब्सक्राइब गर्नु भएन भने गर्नु होला। थ्याङ्क यू।